साथीहरू नमस्कार। विभिन्न अध्ययनले सङ्घमा तत्काल कर्मचारीको संख्या धेरै भएको र त्यसलाई घटाउन विभिन्न आयोग तथा समितिबाट सुझावहरू दिइरहेको बेलामा सङ्घीय सरकार अन्तर्गत केन्द्रका मन्त्रालय तथा विभिन्न निकायहरूले अत्यावश्यक भन्दै कर्मचारीको दरबन्दी माग गरी स्वीकृतिको लागि सम्बन्धित निकायमा पठाएका छन्। आज मैले तपाईँहरू समक्ष कुन कुन मन्त्रालय तथा निकायहरूबाट कर्मचारीको दरबन्दी माग हुँदैछ भन्ने कुराको जानकारीको लागि यो भिडियो तयार पारेको छु। यसले तपाईँहरूलाई भविष्यमा खुल्न सक्ने विज्ञापन तथा यसको पूर्व तयारी गर्नको लागि सहज बनाउन सहयोग गर्नेछ। विषयवस्तुतर्फ लाग्नु अघि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अहिले नै सब्सक्राइब लेखेको ठाउँमा क्लिक गरी बेल बटनलाई समेत दबाउन नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। कोरोना भाइरसको महामारीका कारण देशको अर्थतन्त्र प्रभावित हुन सक्ने र कर्मचारीलाई पाल्न समेत मुस्किल पर्न सक्ने भन्दै मन्त्री परिषदले गत वैशाख 14 COVID-19 संक्रमणलाई हेर्दै लोकसेवाबाट गरिने अत्यावश्यक भएका सम्पूर्ण पदपूर्ति रोक्ने निर्णय गरेको थियो। यो निर्णयसँगै लोकसेवाको नियुक्तिको प्रक्रियामा रहेका 14,000 परीक्षार्थीको नियुक्ति प्रक्रिया समेत अवरुद्ध भएको छ भने यो वर्षमा खुल्ने विज्ञापनको अहिलेसम्म कुनै अत्तोपत्तो छैन। तर सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरूले अत्यावश्यक सेवाको लागि भन्दै विभिन्न पदमा दरबन्दीको माग गरेर स्वीकृतिको लागि सम्बन्धित निकायमा पठाइसकेको कुरा गत हप्ता कान्तिपुर अनलाइनले समेत छापेको थियो। विभिन्न मन्त्रालय तथा निकायहरूले माग गरेको दरबन्दीलाई अत्यावश्यक दरबन्दीको रूपमा परिभाषित गर्दै उक्त दरबन्दी स्वीकृतिको लागि पठाइएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतका अनुसार दरबन्दी थपका लागि पठाउने मन्त्रालय तथा निकायहरू यस प्रकार रहेका छन्। नम्बर 1 रहेको छ परराष्ट्र मन्त्रालय। परराष्ट्र मन्त्रालयले सहसचिवमा 4, कानुनमा 1 सहित उपसचिवमा 20, शाखा अधिकृतमा 14 र राष्ट्रपतिको कार्यालय तथा लेखा अधिकृतमा 1-1 दरबन्दी थप्ने प्रस्ताव मन्त्रालयमा पठाएको छ। कार्यक्षेत्र र कार्यबोध विस्तार हुँदै गएकोले र विदेश स्थित दूतावास मन्त्रालय र विभागका लागि केही दरबन्दी आवश्यक रहेको भन्दै परराष्ट्र मन्त्रालयले 40 दरबन्दी थप गर्न स्वीकृति मागेको हो। नम्बर 2 रहेको छ भौतिक पूर्वाधार मन्त्रालय। भौतिक पूर्वाधार मन्त्रालयले प्राविधिक प्रशासन तथा अन्यतर्फ गरी 705 दरबन्दी थपको प्रस्ताव गरेको छ। मन्त्रालयले केही साना पद कटौती गरेर उपसचिव तहका सिनियर डिभिजन इन्जिनियर 16, शाखा अधिकृत तहका इन्जिनियर 170, सहायक इन्जिनियर 222 र प्रशासन तथा विज्ञतर्फ अधिकृत तहका 16, नासु 8, खरिदार 12 तथा कार्यालय सहायक हरुका तथा भारी सवारी चालक लगायत पदमा जम्मा 705 दरबन्दी थप्न प्रस्ताव गरेको छ। त्यस्तै गरेर नम्बर 3 रहेको छ खानेपानी मन्त्रालय। खानेपानी मन्त्रालयले 218 सब इन्जिनियरको माग गरेको छ। खानेपानीले सहसचिव 1, उपसचिव 17 र बाँकी इन्जिनियर सब इन्जिनियर गरेर जम्मा 218 जनशक्ति थप गर्नको लागि प्रस्ताव गरेको हो। त्यस्तै गरेर नम्बर 4 रहेको छ सहरी विकास मन्त्रालय। सहरी विकास मन्त्रालयले पनि 150 हाराहारीमा दरबन्दीको माग गरेको छ। सहरी विकासले प्राविधिकतर्फ सहसचिव तहका 4, उपसचिवका 23 र शाखा अधिकृत तहका इन्जिनियर 127 थप्न माग गरेको हो। नम्बर 5 रहेको छ श्रम मन्त्रालय। श्रम मन्त्रालयले 1 सहसचिव, 3 उपसचिव र 27 शाखा अधिकृत थप्नुपर्ने प्रस्ताव गरेको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। नम्बर 6 रहेको छ गृह मन्त्रालय। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूको पुनर्संरचना गर्ने भनेर पुनः केही दरबन्दी थपका लागि प्रस्ताव गरेको थियो। तर अर्थ मन्त्रालयले गृहको सबै प्रस्तावमा सहमति नजनाएर गृह मातहतको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणमा 38 दरबन्दी स्वीकृतिका लागि सहमति दिएको छ। नम्बर 7 रहेको छ महालेखा नियन्त्रक कार्यालय। महालेखा नियन्त्रक कार्यालयले आफूलाई अत्यावश्यक सेवा परिभाषित गर्दै उपसचिवको 9, शाखा अधिकृतको 46 र खरिदारको 8 दरबन्दी थपको प्रस्ताव गरेको छ। COVID-19 संक्रमण सुरु हुनु अघि नै महालेखाले 127 थप दरबन्दी माग गरेकोमा अहिले त्यसलाई केही घटाएर 63 माग गरेको हो। नम्बर 8 रहेको छ महालेखा परीक्षक कार्यालय। महालेखा परीक्षक कार्यालयले हरेक प्रदेशमा कार्यालय खोले र त्यसका लागि 4 सहसचिव तथा 26 उपसचिवसहित 30 अन्य कर्मचारी थप्न प्रस्ताव गरेको छ। यसरी हेर्दा लोकसेवाको अन्य विज्ञापन खुल्ने कुरामा अन्यल भए तापनि मन्त्रालय तथा सङ्घीय सरकार अन्तर्गतका विभिन्न कार्यालयहरूमा प्रस्तावित भएका दरबन्दीहरूलाई अत्यावश्यक दरबन्दी ठानी करिब 1300 विज्ञापन केही समयमा खुल्न सक्ने बुझिएको छ। तर सम्बन्धित मन्त्रालयले त्यसलाई अन्तिम स्वीकृति दिन भने बाँकी रहेको छ। त्यसैले यी क्षेत्रका परीक्षालाई आधार बनाएर तयारी गरेको खण्डमा तपाईँलाई लोकसेवा परीक्षा पास गर्न सहज हुन सक्छ।
आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। साथै हामीसँग जोडिरहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहुन पुनः अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद।